So, hello guys, welcome back to our channel. It's Day with Kush and Kapita and Kaira, right? So, आज कुछ की ना मूव ब्लॉग स्टार्ट करने को मन जाचे इसको रीजन से हो मेरा आज बुरा चे बोलूँ सोके का सही ना हूँ उसको वॉइस गायब भाई रख सा गाइस है ना सूर सुखी रहेगा सा सो ते मेरा आज को ब्लॉग से मूव स्टार्ट कर दे सू है ना होप तो पहले अब आज को ब्लॉग है ना आज टॉले ब्लॉग है आज टॉले ब्लॉग है मैं कर दे सू की ना बने कुछ यहाँ छ मैं तबला देखा हाल ल मेन कुरा चाहिँ के हो भने चाहिँ आज चाहिँ हामी घर जाँदैछ हैन नानीको भात खाइ भोलि छ 15 मा सो हामी सिङताम जाँदैछ र जानु त के छैन सधैँ चाहिँ अब हामी ट्याक्सीमा चढेर जान्थ्यो हैन तर अब अहिले चाहिँ अक्सिजन लागेको कारणले गर्दा चाहिँ गाइस हाम्रो गाडी चाहिँ अब यतिकै बसिरहेको थियो नि त हो अन्त आज चाहिँ वाइ नट हाम्रो गाडीमा जाउँ भन्ने खालको भयो हैन अन्त ठिकै छ अब ड्राइभर दाजुलाई भाइलाई भनेर चाहिँ जाने कि भन्ने खालको भयो तर आज चाहिँ के भयो भने चाहिँ आज चाहिँ कुशले आफै आँट गर्छु भन्यो हैन गाइस अन्त किन म पनि अब ट्राई गर्छु म पनि आर्ट गर्छु म पनि अब किनभने माखा गाको ब्लग तपाईँले हेर्नुभयो होला होइन हेर्नु भएको छैन भने प्लिज त्यो पनि हेरिदिनुहोस् माखा गाको ब्लग छ अल्टो सानो अल्टो लिएर होइन माखा जस्तो कस्तो रफ रोडमा त हामीले कुदायो भन्दैमै अब यो अब जुन चाहिँ यो के अरे नेसनल हाइवे त अब एटलिस्ट सजिलै हो भनेर चाहिँ रफ बाटो त सक्यो भने चाहिँ यो बाटो पनि सक्छु होला भनेर उसले आज चाहिँ कहाँबाट आर्ट गऱ्यो गाइस होइन मलाई हुन त डर त लागिरहेको छ हो तर होप प्रे गर्छु राम्रोसँगले पुकुम सिङतामसम्म सिरवानीसम्म नै होइन अन्त त्यही भन्न चाहन्छु अन्त गाइरो चाहिँ यता यस्तो भइरहेछ अन्त यो सानो मान्छेको चाहिँ भात खायो नि त भोलि है भोलिदेखि मामा खाने के भयो प्रब्लम भने चाहिँ गाइस हामी तिनजनै चाहिँ अस्तिदेखिको रुगामार्गी लागिरहेको थियो हो त घर हामी जुन चाहिँ 2 तारिक गयो नि यो नभनेको पनि 10-12 डेज भइसक्यो होइन हामी जहाँ चाहिँ हामी घर अस्ति गएको थियो त्यहाँ निकै दिन बस्यो त्यहाँ होइन एक हप्ता जस्तो बसेर त्यहाँदेखि चाहिँ रुगाले लागेको हामीलाई हो त्यहाँदेखि हामी तिनजनै चापेको चापेकै भयो हामी चाहिँ त्यो स्टिम इनहेलेसनहरू गरिरहेको छौँ होइन तपाईँ पनि खाइरहेको छौँ मलाई चाहिँ अलिकति छिटै जाती हुन्छ होइन तर अब उसको चाहिँ सोडै गायब भइरहेको छ हो अन्त नानी पनि अहिले अलिक अथवा भइरहेको छ होइन उसलाई पनि रुगा मार्केको थियो नि एमो मेरो गाउँ सो त्यही हो गाइस होइन तपाईँलाई यो भ्लग मनपर्छ होला हामी तल गएर भेटौँ यहाँनिर फिलहाल चाहिँ पेट्रोल पम्पमा तेल हाल्दैछ यतिको चाहिँ ड्राइभिङ सिकेछ है अँ आज हेर्नु पऱ्यो तर म प्रार्थना गर्दै जान्छु होइन बिस्तारै जान्छ हामी चाहिँ बिस्तारै जस्ट घर चाहिँ पुगोस् भनेर सेफ्टीले सो अहिले चाहिँ भेटौँ तपाईँलाई तपाईँसँग चाहिँ उकालो रोड छ नि गाइस त्यो ब्लक भएको त्यहाँदेखि उकालो हामी चढ्यो यहाँबाट राम्रै कुदाइरहेछ अहिले उसले सेफ हो राम्रै छु मलाई त शिरवानीको त्यो ढुङ्गाको पहिरो थियो है यहाँ त डर लाग्छ मलाई चाहिँ गाइस हजुर फर्स्ट हो मैले हामीले गाडी यसरी ओपन मतलब लामो कुदाएको भनेको आजै है हामी गाडीमा आँच गोडेको चाहिँ अब कहिले कहिले त गर्ने हो होइन त्यही हो सिकिराख्यो भने अब सिक्नु त सिकेको छ कि गाइस अब त्यो कहिले नकुदाएर आँटै आउँदैन नि क्या त्यस्तो खालको भएको छ उसलाई कि बेबी पनि सुत्यो हो काइरफ पनि यहाँ छ साह्रै काइरफको पनि भात खुवाइ हुन्छ होइन उसले पनि खाना खानु थाल्छ त्यही त्यहाँदेखि मलाई पनि सजिलो होइन ड्युटी जानु किनभने त्यो खाना खानु थाल्यो भने चाहिँ अब दुध बेसी खोज्दैन नि त अन्त खानाले अगाउँछ अलिक अडिलो पनि हुन्छ भनेर चाहिँ अब त्यही छ राम्रैसँगले चाहिँ भात खुवाइ गरेर चाहिँ त्यहाँदेखि नानीलाई पनि बिस्तारै बिस्तारै ह्याबिट गराउनु पर्छ बाबासँग बेसी बस्ने होइन अब मेरो छुट्टी त 30 दिन हालेको छु गाइस होइन थ्याङ्क यू सबैजना तपाईँहरूले कमेन्ट गरिदिनु भएको छ सो अब यही हो सबैजना होइन जतिजना पनि वर्किङ वुमन हुनुहुन्छ अब बिचरा सबै यही फेस त हो नि होइन अब चाहे 1 इयर छुट्टी होस् या 6 महिना छुट्टी होस् होइन अब जानु त एक न एक दिन त त्यो नानी छोडेर जानै पर्छ त्यही चाहिँ मेन पिर हुन्छ हाम्रो आमाको अब आमाहरूलाई चाहिँ होइन त्यो बिस्तारै बिस्तारै अब एडजस्ट भइहाल्छ भन्छ सबैले हो म पनि हुन्छु होला 1-2 दिन साह्रो पर्छ मलाई पनि अब फेरि होइन ड्युटी जोइन गर्दा तर पनि केही छैन अब भइहाल्छ गाइस होइन यही त हो लाइफ भनेको नि होइन दुःख सुख आउँदै गर्छ आफू चाहिँ काम चाहिँ गर्नुपर्छ गाइस होइन त्यहाँदेखि चाहिँ अहिले चाहिँ त्यही हो रुखामार्गीले साह्रो परेर चाहिँ
उलाई पनि खुवाएर हालेको के अरे खुवाएर हालेको पान खायो भने चाहिँ घाँटी खोलिन्छ भन्छ नि होइन गाइस उसलाई चाहिँ खुवाएर हालेको चाहिँ पान दिनु पऱ्यो उसले हुन त सुपारीहरू केही खाँदैन कि अब सुपारी बिनाकै खुवाएर मात्रै हालेको पत्ता चबा चबा भन्नुपर्छ अब उसलाई पनि बुढा पायो है कस्तो चाहिँ बुढा पायो न सुपारी खान्छ न के खान्छ सुपारी यस्तो खालको हो कि गाइस त्यो एल्कोहल खट्टु सिक्रेट मात्रै होइन तर उसलाई चाहिँ छुर्पी सुपारी चुइङ्गम चपाउने कुरै मन पर्दैन उसलाई चाहिँ चुइङ्गम झरी गुलियो खाएर चाहिँ फ्याल्ने खालको बुढा हो मेरो चाहिँ पड्काउनु आउँदैन भन्दैन त्यो चुइङ्गम क्याच क्याच गर्नु मन पर्दैन अरे उसलाई चाहिँ होइन त्यस्तो छ उसलाई चाहिँ अब त्यही हो उसलाई चाहिँ खुवाएर हालेको पान किनिदिन्छु सिङ्तामा त एकजना सपिङ छ गाइस होइन भोलि जस्तै चाँदीको कुराले खुवाउनुपर्छ नि त उसलाई होइन चाँदीको सिक्का कि त चाँदीको चम्मच हो यो किनेर अन्त त्यही एक दुईवटा सपिङ छ त्यतिखेर सिङ्तामा सेफली पुगेर तपाईँहरूलाई ब्लग गर्छु नि ल गाइस तपाईँसम्म चाहिँ हेरिदिँदै गर्नुहोस् होप तपाईँलाई यो ब्लग चाहिँ त्यति अलिक बोरिङै हुन्छ है किनभने अझै कुसको अलिक नटङ्कीपना कुसको त्यो हेलो गाइस भन्दै थियो यो गाइस विल मिस मी सन्चै हुनुहुन्छ भने चाहिँ सन्चै बिसान्छ भने उसको सोरे अहिले सहिले चाहिँ अघि भेटौँ कि गाइस ल तपाईँसम्म चाहिँ बाई बाई गाइस आज चाहिँ बाबाले कुदाएको गाडीमा आएँ पुच्छु गान्तोक देखेको मैले जसमा चाहिँ भाडा किन तिर्नु गाडी उडाउँदै अर्कालाई भाडा दिनु भन्दा पनि गाडी लिएरै आउनु ठिक लाग्यो अन्त त्यही हो आउनु जाँदा आउँदा जाँदा गरेर 714 खर्च हुन्छ 1400 सो 1000 तेल हाल्यो अप एन्ड डाउन भइहाल्छ अनि चाहिँ सिन्ताम आइपुगेर आज यहाँ ऊ पुच्छुको भात खुवाएको लागि पुजुको बाबा चाहिँ बिसन्चो भइरहेको छ मजा आयो बाबाले गाडी कुदाउँदा मजा आयो अब अलिअलि सपिङ छ उसको लुगा हेरिदिने लुगा फ्यामिली लुगा किनिदिने आज उसकै सपिङ हो भनौँ न बाटोको लागि सिक्काले खुवाउँछ भन्छ होइन दादा सिक्काले तिम्रो भोलि बात खोइ भोलि माम खाने पनि भयो एउटा सानो सिक्काको 1050 अरे यहाँ मेरो स्वर कस्तो सुनिरहेको होला गाइस यस्तै छ मैले गर्दा उसलाई पनि साह्रो पाऱ्यो उसलाई पनि साह्रो पाऱ्यो हो उम्रा त्यो झगडा गर्नु थालेको छ सानो मान्छेले सलो गाइज हामी चाहिँ सिङ्ताम बजारबाट सौदा अलिअलि गरेर चाँदीको सिक्का किनेर त्यहाँदेखि चाहिँ घरतर्फ लाग्न गइरहेको छौँ हो मेरो बेबी चाहिँ यहाँ हेर्नु न पानी खाँदैछ गरम रहेछ कि पुरा सिङ्ताम उसलाई पनि तिर्खा लाग्यो होला भनेर तातो पानी दिएको नि होला है कति के हुन्छ भोलिदेखि त माम कहाँ नि ढिलो भयो हामी अलिक है अस्तिदेखि माम दिनुपर्ने हो तर के गर्नु गाइस यस्तै छ अब साइत भन्ने कुरा होइन सबै कुजुरेरै गर्छ भन्छ नि क्या त्यही भएर 15 साइत आएर चाहिँ हामीले साइत अनुसारै गर्नुपर्छ भनेर चाहिँ हामीले अहिलेसम्म केही दिएको छैनौँ होइन अब भोलि चाहिँ अब भोलिदेखिको चाहिँ पुच्छुलाई पनि भात खुवाउने होइन त्यहाँदेखि फ्रुट्सहरू खुवाउने त्यहाँदेखि के हुन्छ सबै खुवाउने उसलाई जति रुच्छ होइन नानीहरूलाई दिनुपर्ने कुरा दिने के भयो यहाँ चाहिँ ऊ खुवाएर हालेको पान खाएर चाहिँ ऊ उल्टी उल्टी गर्न आँटे गाइस के भयो के भयो के भयो पचेन खैरको पान ड्राइभरको अवस्था यस्तो छ उल्टी गर्दैछ उडाउँदैछ ड्राइभरै यस्तो छ गाइस मेरो त पानी देऊ तिम्रो अब पानी देऊ पुछ यहाँ सड्के नि मरेको ल हेर नि यस्तो छ है यो चाहिँ बाउ भएर चाहिँ यस्तो नानी के र नगर्छ न बिचरा यति पानीमा गाडी रोके नगर न हौ ड्राइभरै यस्तो छ मेरो त प्यासेन्जरले छाड्दै हिँड्छ फर्स्ट टाइमदेखि ड्राइभर छाड्दै हिँडेको चाहिँ
पहिला किनिदिनु भएको थियो तर त्यो सानो भएको छैन ऊ चाहिँ अहिले अड्दैन आमाहरूले किनिदिएको भात खाएको लुगामा त्यही अड्दैन मिन्स उसलाई सानो भयो होइन साइज चाहिँ त्यही भएर उसलाई चाहिँ शीतल खालको त्यो पनि सिङतामको गरममा होइन त्यो भेलभेटको लुगाहरूले उसलाई हुँदैन पनि होइन गाई छ त्यही भएर चाहिँ मैले शीतल खालको त्यो एउटा कुर्ता र के अरे दौरा सुरुवाल जस्तै खालको किनेको छु तर त्यसमा चाहिँ त्यो ढाकाहरूको त्यो अस्कोटहरू चाहिँ मैले किन्दिनँ किनभने उसले गरममा लाउनु मान्दैन हो गाइस किनभने अस्ति सुब्बा ड्रेसमा त्यो अस्कोटहरू त अस्पट मानेर है अन्त वेस्ट हो भनेर चाहिँ मैले किनिदिएको न अन्त उसलाई जस्ट मैले के अरे ढाका के भन्छौँ दौरा सुरुवाल जस्तै किनिदिएको छु तर विदाउट अस्कोटको प्लेनवाला किनिदिएको छु शीतलवाला होइन अलिक ठुलो छ खुल्ला किनभने भोलि त्यो उसलाई गरम मान्छ भनेर अनि चाहिँ लुगा किनिदियो साथीको सिक्का किनिदियो अलिअलि सब्जी गरेँ मैले मेरो प्रकाश भाइलाई भेटेँ होइन त्यहाँदेखि चाहिँ लागि परेको छौँ हामी आफ्नो घर तर मेरो बुढीले मलाई झन्डै माऱ्यो यही लेख थम्नेल चाहिँ यही हुन्छ ल मेरो बुढीले मलाई झन्डै माऱ्यो भनेर चाहिँ यही लेख थम्नेल मान्छेहरूले मलाई त्यहाँदेखि ल औ छ है मेरो कुरा त नि ल ढुङ्गा हेर्छु नि ढुङ्गा हेर्छु भिडियो पनि गर्छ हो तपाईँलाई त्यो हुन्छ यस्तो छ गाई चाहिँ रिस्की चाहिँ रिस्की नै हो ए भगवान् चिरिहाल्नु ला यस्तो रहेछ नि त्यही बाटोमा चाहिँ जाम हेरिदिन्छ हो अगाडि स्कुटी चाहिँ फेरि शेरवानीको बाटो छ अहिले यस्तै हो यहाँ जग्गा जग्गा पहिरो गएको छ गाई यसरी होइन आँट्छ हामी आफ्नो गाडीमा त छालै अड्को एउटा चाहिँ यहाँनिर मस्तो छ के खेलाउनु भएको बाबा प्राय ड्राइभरले कुदाउँदा अरूसँग हुँदा प्राय पुछु सोध्छ कि आज उसको बाबाले कुदाउँदा चाहिँ सुतेको छैन खेलेको आज कुनै के भएको उसले सधैँ चाहिँ ऊ सुत्ने मान्छे कि आज चाहिँ कुनै खेलेको खेलेको सुत्दै सोध्छ गाडी फेरि उसले अलग्गै चिन्छ है यस्तो छ गाइस हुन त तपाईँहरूलाई बोरिङ भयो होला कोबाट भेटौँ है हेलो गाइस हामी चाहिँ आइपुगेको छौँ शेरवानी घर होइन आइपुग्यो गरममा अलिक गरमै छ थ्याङ्क्स टु मी सेफ ड्राइभ थ्याङ्क्स टु मी सेफ ड्राइभ मलाई ब्लग गर्नु भन्छ गाइस माया गर्दैन मलाई यस्तो स्वरमा पनि मार्नु आँट मलाई सरी भन्छ होइन बोला नभनेको नि आजको स्टार्टिङ उसले गर्यो एन्डिङ उसले गर्नु परेन एन्डिङ चाहिँ उसले गर्नु पऱ्यो नि त होइन च्यानल तिम्रो अरे म त सपोर्टिङ हो सपोर्टिङ मलाई माया गर्दैन
हामीले पछाडि मलाई भन्ने लाज छ त बहिनी बिहामा गयो बहिनी दादा उसको फुपू र बडा बिहा खान जानु परे साँच्ची त अस्तिको ब्लगमा त म सल्टिनी पनि देखाइन रहेछु सल्टिनी आउनु भएको छ नाममा कर्चीबाट सल्टिनी हेलो भनिदिनु भने शिरवानी मजा आउँदैछ गरम सल्टिनीलाई शिरवानी गरम भरे पुछु बाबा बाबा बोलेको सुनेर अचम्म मारेर बसिरहेको छ गाइस आज म कुसेतिर यदि गर्दिनु पर्यो सधैँ उसले मलाई इरिटेट गर्छ कि आज उसको स्वर भाँसेको छ मेरो पहिला तपाईँले एउटा भ्लगमा हेर्नुभएको छ होला है मेरो पनि स्वर भाँसेर उसले मलाई इरी गरेको छ हो म पनि अब इरी गरिदिन्छु बोल के बोल भन्छु कस्तो हुँदो रहेछ भनेर स्वर जाँदाखेरि भोइसलेस कुस भन्दै मार्छ गाइस यस्तो बुढी छ भने दुश्मनको जरुरत छैन एउटाले काफी हो स्वर सुकेर यहाँ बोल्नु पाएन बोल के उसलाई इन्भिटेसन आएको थियो आफ्नो डाकबाट होइन अन्त त्यहाँदेखि त्यहाँ के अरे क्लबमा भनेर रातिको 2 बजी आयो गाइस 2 बजी होइन ओके 1:30 आयो तर पनि त त्यहाँदेखि स्वर पनि हराएछ हो बुढाको बिहान त बुढा त बोल्दैन बुढा हराएन स्वर हरायो धन्न बुढा हराएन मान्छेको त बुढै हराउँछ हराउन अरे बुढा मलाई मतलब छैन अरू हो गाइस बुढेको कुरा चाहिँ नसुन्न के पान अरे हुन त तपाईँलाई बोरिङ लाग्दैन यो ब्लग कितिर त तपाईँहरूले अपडेटमा चाहिँ हालिदिएको कि हामी आज आयौँ होइन यताउता गऱ्यौँ भनेर किनभने अस्तिदेखि गान्तोकमा थन्किरहेको थियो नि त हामी यस्तो छ जिन्दगी खोकी आउनु आउनु खोज्यो रोकेको रोकेको थिएँ पाँच चाहिँ मिठो भइरहेको छ चपाएको चपाएकै थियो कि बेसी रोकेर त जोरले खोकी पठाएन सासको नलीमै पसेर त छैन नि यहाँ त गाडी रोक्दा आँखा के भइसक्यो गाडी कहाँ रोकौँ कहाँ रोकौँ रोकेर उही भयो अन्त निकालिदिएर ए होला कस्तो भयो रे त्यस्तै हो भोलि हाँसेको त तिमी त अलिक ठुलो बोल न पानी भइसक्यो नि त तिमीलाई डिस्कस पुचुको अपडेट अब तपाईँलाई यादै छ होइन बामेश्वरमा थालेको त्यही भएर हामीले म्याट्रेस पनि जोडिहाल्यौँ होइन भुइँमा खेलोस् भनेर कि अस्तिको बिहानको कुरा भनिदियो नानी कहाँ सुताएको यो लुगा यो भोलि लगाइन्छु किनभने यो पुरा गरम छ गाइस हेर्नुहोस् नि त भन्दा यी पातला छ नि त यो उसलाई त त्यो अस्कोट सस्कोटले नहुने रहेछ गाइस मेरो नानी चाहिँ नै सक्दैन पुरा अटसमक्स मान्छ हो यति किन्दे त्यहाँदेखि मैले चाँदीको सिक्का किनेको छु किनभने गाइस चाँदीको कुराले यस्तो खायो भने चाहिँ राम्रो हो अरे नि त होइन गाइस तर यस्तो हो कि
यो केटी मान्छेहरू चाहिँ किन यस्तो नानीको चाँदीको सिक्का किन्नु गएको हातमा सराप त पर्दैन त बुढी हेर न गाइस हातमा कच्चो औँठी बनाइहाल्यो यस्तो हुन्छ केटीहरू त्यही कारण बजार जाँदै एक्लै जान्छु म हजुर लोभी सानो एकखेप त खुवाउनु दस्तुर भनेर चाहिँ मैले सानो सिक्का किनिदिएको छु गाइस होइन महँगो सुन चाँदी महँगो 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 यतिकै 550 महँगो पऱ्यो गाइस तर के छैन होइन नानीको लागि त खर्च पनि गर्नु पऱ्यो त्यही हो चम्ची पो किनिदिउँ कि भनेको फेरि होइन सिक्काले खाएको राम्रो भन्यो कि अन्त सिक्कै किनिदिएको भोलि चाहिँ अब सेतो चिज खुवाउनुपर्छ होइन हामीले जस्तै खिर या त अब खोले जस्तै माम बनाएर होइन भोलि के बनाउँछु म तपाईँलाई भोलि देखाउँछु नि भोलिको ब्लगमा हो सो अहिले चाहिँ फिलहाल चाहिँ यति सपिङ गरेर हामी आइपुगेको छौँ घरमा हो घरमा पनि सबैजना बिहामा जानुभएको छ है बिहामा जानुभएको छ हो सबै मिन्स दादा र बुनु देख्नु हुँदैन यसमा अहिले भरे आउनुहुन्छ ल याङयाङमा रिलेटिभको कोही बिहा रहेछ त्यही भएर बिहामा जानुभएको छ त्यही भएर यहाँ घरमा चाहिँ अहिले फिलहाल तपाईँले देख्नुभयो होला एलिना दिदी हुनुहुन्छ प्रमिला भाउजूको दिदी त्यहाँदेखि प्रमिला भाउजू त्यहाँदेखि आमा हुनुहुन्छ त्यहाँदेखि चाहिँ बाबा त तपाईँलाई यादै छ लद्दाख राइडमै हुनुहुन्छ होइन अहिले आइपुग्नु भएको छैन किनभने उहाँको राइड चाहिँ 15-15 दिन 20 दिनहरू जस्तो लाग्छ नि त अन्त अस्ति जानुभएको र त्यही भएर घरमा चाहिँ अहिले आमा मात्रै हुनु आमा हुनुहुन्छ मात्रै त होइन आमा भाउजू र दिदी हुनुहुन्छ भाउजू दिदी हो सो हामी पनि आइपुगेको छौँ अन्त त्यही हो भोलिको अलिअलि तयारहरू गर्नु छ होइन हामीले बेसी गेस्ट चाहिँ बोलाएको छैनौँ किनभने अब यो चाहिँ हामीले नौरा नै ठुलो गऱ्यो नि त गाइज होइन अब त्यही भएर घरिघरि ठुलो फङ्सनहरू गर्नु पनि प्रब्लमै हुन्छ होइन अब प्रब्लम त होइन सबैभन्दा ठुलो कुरा त गान्धीजी गान्धीजी हो नि होइन छैन त सानो त्यस्तो नभन न होइन हौ त्यस्तो होइन अब त्यति साह्रो पनि होइन नि त हौ अब त्यो होइन गाइस अब हामीले नौना ठुलो गरिहाल्छौँ त्यही भएर चाहिँ हामीले एक वर्षको बर्थडे चाहिँ ठुलो गर्छौँ भनेर इच्छा अब हेरौँ पुगे सक्यो भने त हामी ठुलै गरिदिन्छौँ होइन अब हेरौँ जब अहिले त्यतिखेर के कसो हुन्छ अब हामीलाई याद हुँदैन फ्युचरको कुरा होइन तर जति सक्यो इच्छा चाहिँ अब एक वर्षको चाहिँ बर्थडे ठुलो गरिदिन्छौँ अन्त भातखाइ चाहिँ हामी सानो फ्यामिली मात्रै गरेको त्यसमा चाहिँ प्लस हाम्रो मेरो दुईजना अब स्पेसल गेस्ट आउनुहुन्छ होइन त्यति मात्रै हो अरू चाहिँ हाम्रो कोही बोलाएको छैन होइन त्यसको सबै कोही पनि दुःखमा नगरिदिनुहोस् किनभने फ्यामिली मेम्बरको मात्रै कसो फेरि प्लस पुच्छु पनि बिमार छ होइन अहिले उसलाई पुरा उयो छ के अरे सर्दी लागेको छ हुन त कति बिमार भएको भन्नुहुन्छ होला कि तर त्यही हो मार्गी चाहिँ हामीले सारेको चाहिँ उसलाई पनि त्यो स्वर भाँच्यो मलाई पनि मार्गी छ नानीलाई पनि मार्गी लागिरहेको छ होइन त्यही भएर तपाईँ अब जति सक्छ हामी कम्ती मात्रामै गर्छौँ भनेर चाहिँ अब त्यति हो होइन आजको ब्लग चाहिँ सायद के गर्छौँ तपाईँलाई अल्छी पनि लागेला तर यस्तै छ गाइस जिन्दगी यही हो हेरिदिनु जे छ त्यही हो हामी त होइन अब ए भनेर त्यही हो अल्छी पनि लागेला तपाईँलाई त के म बोलेँ भनेर है के गर्नु तपाईँहरूको फेभरेट कुश छेत्री को स्वर गइहालेछ गयो अरे हौ डाँडा पानीतिर कतातिर गयो अरे अब कहिले फर्केर आइन्छ आउँछ त्यो आउँदैन त्यो याद छ नि युआर ड्राइभिङ वाज गुड त्यस्तो त्यस डरलाग्दो दामी चाहिँ ग्रेट त थिएन इट वाज अब ठिकै थियो एक्सपिरियन्स अब दामी त कुदाएन उसले अब बिस्तारै हुन त मैले नै बिस्तारै कुद भने अब आधी घन्टाको बाटो 40 मिनटको बाटो उसले 1 घन्टा लगायो होइन बिस्तारी नै आयो हामी तर पनि अब जति सक्दो सेफ ड्राइभिङ इज अब राम्रो ड्राइभिङ भन्छु होइन त्यही भएर हामी सेफली आइपुग्यौँ तर पनि बिस्तारै अब उसले यसरी नै आँट गऱ्यो भने चाहिँ उसले कुदाउनु पनि पर्छ होइन कोही बेला किनभने इमर्जेन्सी हो कुदाइराख भनेको नि कि अन्त त्यही भएर राम्रै कुदायो अन्त मलाई राम्रै मजै आयो तर के भनौँ गरमले चाहिँ मलाई सिङताम चाहिँ च्यापच्याप भइहाल्छ गाइस मजा आयो फिलहाल तिमीलाई के भन्नु छ भन्दैन अन्त सुकेको छ नभए पनि सुन्छ नि के भन्नु अब म त मेरो त स्वर गइहाल्यो हिजो आफ्टर डार्कमा कुन चाहिँ मन पराएको नि स्वरै लिएर गएछ अनर र मान्छे त लानु सकेन स्वर लिएर गएछ त्यही छ गाइस यो ब्लगमा यस्तै भइहाल्यो होइन तपाईँलाई अपडेट चाहिँ दिएको भोलिको ब्लग चाहिँ अलिक रमाइलो हुन्छ होला भोलिको ब्लग पर्खिदिनुहोस् भोलिको पनि भोलि नै पस्नु सक्छ कोसिस गर्छु भोलि पसेन पनि पर्सि पस्छ सो आजको त यस्तै थियो होप तपाईँहरूलाई अलिकति भए पनि मजा आयो होला अलिकति भए इन्टरटेन भयो होला पहिलाको जस्तो हप्ता दिन 10 दिन ग्याप गरेको छुइनँ गरेँ पनि 2-3 दिन ग्याप गर्दैछु सो यो कोसिस पनि हेरिदिनुहोस् यस्तो सोर सुकेर पनि मैले ब्लग गरिरहेको छु तपाईँहरूको लागि सो त्यही फिलहाल चाहिँ प्रे फर मी प्रे फर माई रिकभरी है किनकि मेरो रिकभरी नै भएन भने भोइस रिकभरी भयो
मेरो भाइले कमारे हो मेरो भाइ आयो भने म त के खाला फेस्ट त गाइस दुश्मन कहाँ खोज्नु छ भाइ छ यही हो मेरो दुश्मन जानी दुश्मन आया जानी दुश्मन हो म त सो त्यही छ गाइस तपाई अर्को ब्लकमा भेट्नु तब सबरको लागि चाहिँ Saga la bed! Sancho, no, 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 no,